आज मन्यु खुशीले फुरुंग भयो फुरुरुरु सिमल को भुआजे उड्यो मैले नमस्कार, म गायिका जुनु गौतम। हाम्रो प्यारो इराङले आयोजना गर्नुभएको मणिपुर गोर्खा आइडल सिजन वानमा म एउटा जजको भूमिका निभाइरहेकी छु र आजसम्म जति पनि कन्टेस्टेन्टहरूले आफ्नो भिडियो अपलोड गर्नुभएको थियो, गीत गाउनुभएको थियो, त्यो सुनेर मलाई असाध्यै नै खुसी लाग्यो। हाम्रो मणिपुरमा बस्ने नेपालीहरू पनि यति मिठो गीत गाउने, यति प्रतिभाशाली हुनुहुँदो रहेछ भनेर पनि थाहा हुन गयो। र कम्पिटिसन भएपछि हार र जित त हुने नै हो, कसैले जित्छ कसैले हार्छ, तर यसलाई नै एउटा पहिलो खुड्किलो सम्झेर चाहिँ यसलाई अझै अगाडि बढ्दै जानु, निखार्दै जानु आफ्नो कलालाई भन्न चाहन्छु। र जति पनि टप टेनमा सेलेक्ट हुनुभएको छ तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यसरी नै अझै राम्रो गाउँदै जानुहोला र अब आउँदो ग्रान्ड फिनालेको लागि एकदमै राम्रो प्र्याक्टिस गर्नुहोला। र हाम्रो ग्रान्ड फिनाले चाहिँ यही आउँदो 29 डिसेम्बरमा हुन गइरहेको छ इरानमा, र हामी सबै जजेसहरूले आफ्नो उपस्थिति जनाउनेछौँ। र मणिपुरमा बस्ने जति पनि हाम्रा नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरू सबैले यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइदिनुहुन्छ भनेर पनि हामीले धेरै ठुलो आशा राखेका छौँ। अवश्य आउनुहोला र यो ग्रान्ड फिनालेलाई भव्य र सभ्य बनाइदिनुहुन्छ भनेर पनि धेरै आशा राखेका छौँ। र हामीले पनि आफ्नो प्रस्तुति दिनेछौँ मणिपुरमा आएर, आफ्नो जन्मथलोमा आएर। र यो आयोजित टिमलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु, मलाई यो कार्यक्रममा, यो कम्पिटिसनमा एउटा जजको भूमिका निर्वाह गर्न दिनुभएकोमा तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यो आउँदो नववर्षको लागि पनि तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। नमस्कार।